साथीहरु स्वागत छ सम्पूर्णलाई। सशस्त्र प्रहरीमा नयाँ भर्ना खोलिसकेको छ। धेरै साथीहरुको प्रश्न रहेको थियो नयाँ भर्ना कहिले खुल्छ भन्ने सम्बन्धमा। त्यसै गरेर आज तपाईँहरुमा नयाँ भर्ना लिएर आएको छु। एपिएफले सशस्त्र प्रहरीले चाहिँ नयाँ विज्ञापन खुलाइसकेको छ। सशस्त्र प्रहरी जवानको लागि खुलाएको छ। यसको लागि के कस्तो भर्ना प्रक्रिया रहन्छ, सिलेक्सन प्रोसेसदेखि लिएर कुन कुन ठाउँमा गएर तपाईँले फारम भर्न सक्नुहुन्छ, के कस्तो रहन्छ, सम्पूर्ण डिटेलमा जानकारी यस भिडियोमा दिन गइरहेको छु। जो साथीहरू सशस्त्र प्रहरी जवान बन्ने सपना देखिरहनु भएको छ, त्यो साथीले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यो सूचना चाहिँ अहिलेसम्म सशस्त्र प्रहरीको वेबसाइटमा राखिएको छैन। मैले चाहिँ गोर्खा पत्रबाट चाहिँ तपाईँहरूलाई जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। विज्ञापन आजको दिनमा खोलिसकेको छ भने विज्ञापन तपाईँले दरखास्त लिने मिति, तपाईँले कहिलेसम्म चाहिँ दरखास्त दिन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँले असार 29 गतेदेखि अर्थात् आजको दिनदेखि तपाईँले साउन 28 गतेसम्म सिङ्गल दस्तुर है आजको दिनदेखि साउन चाहिँ तपाईँले 28 गतेसम्म सिङ्गल दस्तुरमा र एक हप्ता प्लस म्याथ गरेर चाहिँ तपाईँले साउन 29 भदौ 3 गतेसम्म चाहिँ तपाईँले सिङ्गल दस्तुरमा फारम भर्न सक्नुहुन्छ। अर्थात् यसको अन्तिम मिति भनेको भदौको 3 गतेसम्म तपाईँले फारम भर्न सक्नुहुन्छ। सम्पर्क मिति, समय र स्थान, यसको समयमा चाहिँ अनलाइन मार्फत दरखास्त फारम भरेका उम्मेदवारले अर्थात् तपाईँले अनलाइनबाट पनि फारम भर्ने व्यवस्था मिलाइनेछ। अनलाइनबाट फारम भर्ने उम्मेदवारले भदौ 7 गतेभित्र परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयमा आफूले रोजेको केन्द्र स्वयं उपस्थित भई सक्खलै दरखास्त फाइल बुझाउनु पर्ने हुन्छ। अर्थात् जो साथीहरूले अनलाइनबाट फारम भर्नुहुन्छ त्यो साथीहरूले भदौको सात गते भित्र तपाईँले फारम भर्ने बेलामा जुन भर्ना केन्द्र सिलेक्ट गर्नुहुन्छ त्यस भर्ना केन्द्रमा उपस्थित हुने र जुन जुन डकुमेन्टहरू तपाईँले फर्म भर्ने क्रममा अपलोड गर्नुभएको थियो त्यसको ओरिजिनल डकुमेन्ट र फोटोकपी लिएर तपाईँ त्यो भर्ना केन्द्रमा भदौ 7 गतेभित्र जानुपर्ने हुन्छ। जो जो साथीले अनलाइनबाट फर्म भर्नुहुन्छ र बाँकीको सम्पूर्ण उम्मेदवारहरूको मिति भदौ 11 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयमा भनेको छ है। बाँकी जो साथीहरूले भर्ना केन्द्र गएर स्वयं उपस्थित भएर फारम भर्नुहुन्छ, अनलाइनबाट भर्नुहुन्न, उहाँहरूको चाहिँ भदौ 11 गते आफ्नो भर्ना केन्द्रहरूमा चाहिँ तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ कतिको माग रहेको छ त सशस्त्र प्रहरी जवानमा। तपाईँहरूले 502 खुलाबाट गरिएको छ भने त्यस्तै अन्य महिलाबाट 82 आदिवासी जनजाति 132 गरेर टोटल 932 माग गरिएको छ है। एकदमै धेरै मात्रामा चाहिँ यो माग गरिएको तपाईँको 932 भनिसकेपछि तपाईँहरूले एकदमै राम्रो अपर्च्युनिटी रहेको छ सिलेक्सनको लागि है। त अब कुरा गरौँ दरखास्त फारम बुझाउने स्थानहरू। जो साथीहरूले अनलाइनबाट गर्नुहुन्छ तपाईँले यी भर्ना केन्द्रहरू सिलेक्ट गर्न सक्नुहुन्छ आफूलाई नजिक पर्ने भर्ना केन्द्रहरू भने। जो साथीहरू स्वयं आफू उपस्थित भएर फर्म भर्नुहुन्छ अफलाइन त्यो साथीहरूले पनि यी भर्ना केन्द्रहरूमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। म एकदमै फटाफट भन्छु कुन कुन ठाउँमा खुलेको छ भनेर है। काठमाडौँ मकवानपुर, त्यसै गरी मकवानपुरमै अर्को ठाउँ रहेको छ 14 हेडक्वार्टर भन्ने ठाउँ, अनि काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप र धादिङ तपाईँले यी ठाउँहरूमा चाहिँ फारम भर्न सक्नुहुन्छ। यी ठाउँहरूको परीक्षा चाहिँ कहाँ सञ्चालन हुन्छ भन्दा चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हल्टोक स्वयम्भू काठमाडौँमा परीक्षा सञ्चालन हुन्छ। तपाईँले फर्म भर्न चाहिँ यी ठाउँहरूमा पाउनुहुन्छ। अब अर्को सुनसरी, इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गामा फारम भर्ने साथीहरूको परीक्षा सञ्चालन चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाराह वाहिनी मुख्यालय सुनसरीमा चाहिँ हुन्छ परीक्षाहरू। तर फारम भर्न चाहिँ तपाईँले यी ठाउँहरूमा पाउनुहुन्छ। त्यसै गरी महोत्तरी, 70, सिराहा, धनुषा, सर्लाही, रौतहट, 12 र पर्साका साथीहरूले पर्सामा चाहिँ फारम भर्न सक्नुहुन्छ है। भने तपाईँले सिलेक्सन प्रोसेस चाहिँ तपाईँहरूको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्त वाहिनी मुख्यालय महोत्तरीमा चाहिँ
तपाईहरुको सिलेक्सन चाहिँ हुनेछ। त्यसैगरी अर्को रहेको छ कास्की तनहु पर्वत गोरखा स्याङ्जा नवलपरासी मोरङ मुस्ताङमा फर्म भर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न सशस्त्र प्रहरीको हेडक्वार्टरहरू रहेका छन्, गुलमय गढ हेडक्वार्टर रहेका छन्, त्यहाँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। यहाँ फारम भरेका साथीहरूको परीक्षा सञ्चालन चाहिँ नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीमा परीक्षा सञ्चालन हुनेछ। त्यसै गरी अर्को रहेको छ हामीसँग रूपन्देही बर्दघाट बाँके ज्वालामाई दाङ बर्दिया पाल्पा अर्घाहाँचे गुल्मी पूर्वी रुकुम रोल्पा र प्युठानमा चाहिँ तपाईँले फार्म भर्न सक्नुहुन्छ भने यसको परीक्षा सञ्चालन विन्ध्यवासिनी वाहिनी मुख्यालय रूपन्देहीमा हुनेछ। त्यसै गरी लास्ट रहेको छ सुर्खेत डोल्पा पश्चिम रुकुम सल्यान जाजरकोट र दैलेखमा फारम भर्न सक्नुहुन्छ सशस्त्र प्रहरी गण ब्यारेक गुल्ममा गएर भने। यहाँ फारम भरेका साथीहरूको परीक्षा कहाँ सञ्चालन हुन्छ त नम्बर 6 महेश्वर वाहिनी मुख्यालय सुर्खेतमा परीक्षा सञ्चालन हुनेछ। अनि अझै बाँकी रहेको छ थोरै जुम्ला हुम्ला मुगु र कालीकोटमा पनि फारम भर्न सक्नुहुन्छ। त्यहाँको परीक्षा सञ्चालन चाहिँ नम्बर 33 गढ हेडक्वार्टर त्रिपुरा जुम्लामा हुनेछ। शारीरिक सहिष्णुता परीक्षासम्म चाहिँ त्यहाँ हुनेछ अर्थात् फिजिकल परीक्षासम्म त्यहाँ हुनेछ। कैलाली कञ्चनपुर डोटी दार्चुला आछाम बैतरी डडेलधुरा बजाङ र बाजुरामा तपाईँहरूले फारम भर्न सक्नुहुन्छ र यी ठाउँमा फारम भरेका साथीहरूको परीक्षा चाहिँ वैद्यनाथ वाहिनी मुख्यालय कैलालीमा हुनेछ। अब कुरा गरौँ योग्यता के कस्तो क्वालिफिकेसन चाहिन्छ, कति जिपिए, कति पढेको हुनुपर्छ, हाइट वेटका कुराहरू मेल फिमेल दुवैका लागि है त। विज्ञापन प्रकाशित भएको दिनबाट 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्छ। 18 पुरा भएर 22 ननागेको हुनुपर्छ। जन्म मितिको कुरा गर्नुपर्दा चाहिँ 2062 3 महिना 29 गतेदेखि 2058 3 महिना 29 गतेको भित्र जन्ममिति पर्ने साथीहरूले यसमा फारम भर्न सक्नुहुन्छ। कम्तीमा पनि 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ। पुरुषको अगमा छाती नफुलाउँदा 30 फुलाइसकेपछि चाहिँ 32 इन्च हुनुपर्छ, महिलाको लागि चाहिँ पर्दैन। त्यसै गरी पुरुषको अगमा कम्तीमा पनि 5 फिट 2 इन्च हुनुपर्छ भने महिलाहरू 5 फिट मात्र भइदिए पनि पुग्छ। पुरुषहरू कम्तीमा पनि 50 केजी हुनुपर्छ भने महिलाहरू 42 केजी हुनुपर्छ भने नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो। आँखामा -2 देखि +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। साथै अन्य अरू कुराहरू चाहिँ नर्मल रहेको छ, त्यस्तो खासै फरक छैन। र यसमा जिपिएको कुरा पनि खासै केही गरिएको पनि छैन। कक्षा 8 उत्तीर्ण गरेको भनेको छ, एसएलसी 6 भने पनि तपाईँले 8 कक्षाको डकुमेन्ट चाहिँ लिएर जानु होला, अथवा एसएलसीमा 2 GPA भन्दा बढी छ भने पनि तपाईँले 8 कक्षाको सकेसम्म लिएर जाने चाहिँ डकुमेन्ट कोसिस गर्नुहोला। दरखास्त दस्तुर पैसा कति लाग्छ भन्ने विषयमा चाहिँ 150 रुपियाँ दरखास्त लाग्छ र जो साथीहरूले एकभन्दा बढी खुल्लामा मात्र नभएर आदिवासी जनजाति मधेसी दलितमा पनि भर्नुहुन्छ दुईवटा कोटामा, उहाँहरूलाई चाहिँ 150+30 गरेर चाहिँ तपाईँले चाहिँ 180 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। अब कुरा गरौँ डकुमेन्टहरू के चाहिन्छ। तपाईँले अनलाइनबाट भर्न चाहनुहुन्छ भने पनि त्यहाँनिर केही डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ र स्वयं आफू कार्यालयमा उपस्थित हुने साथीहरूले पनि यी डकुमेन्ट अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। नागरिकताको फोटोकपी 1 कपी, हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो, त्यसै गरी विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, त्यसै गरी एक एक प्रतिको फोटोकपी पनि लिएर जानुपर्ने हुन्छ। आदिवासी जनजाति यिनीहरूको हकमा, मधेसी दलितको हकमा चाहिँ तपाईँले एउटा सिफारिस चाहिँ लिएर जानुपर्ने हुन्छ है। सिफारिस प्रमाणित भएको चाहिँ एक एक फोटोकपी चाहिँ लिएर जानुपर्ने हुन्छ। परीक्षा विधि सिलेक्सन प्रोसेस के हुन्छ त परीक्षा विधिको मा चाहिँ सुरुमा हुन्छ प्रारम्भिक शारीरिक परीक्षण अथवा बियरिङ परीक्षण भनेर भन्छौँ हामी। त्यसै गरी फिजिकल टेस्ट हुन्छ, अनि विस्तृत स्वास्थ्य परीक्षण मेडिकल टेस्ट हुन्छ, लिखित परीक्षा हुन्छ, विशेष स्वास्थ्य परीक्षण हुन्छ, फाइनल तपाईँको मेडिकल हुन्छ, त्यसपछि इन्टरभ्यू रहन्छ। यति नै रहन्छ सिलेक्सन, यति नै दिएको छ, खासै केही पनि छैन। तपाईँहरूलाई चाहिँ फारम भर्न
कुनै आइडिया चाहिएको छ भने कृपया कमेन्ट गरिदिनु होला। अनलाइनबाट फर्म कसरी भर्ने सम्बन्धित पनि म तपाईँहरूलाई जानकारी दिनेछु। अहिले भने यो भिडियोबाट छुट्टिन्छु। ओके बाबा।